हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस लर्निङ प्लेटफर्ममा। हामी चाहिँ ग्रेड 8को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टर पढाइरहेको छु र यसमा चाहिँ हामीले युनिटरी मेथड भन्ने सब टपिकमा चाहिँ अहिले छलफल गर्दैछौँ है। र युनिटरी मेथडमा चाहिँ हामी फर्स्ट अगाडिवाला भागमा छौँ, जुनमा चाहिँ हामीले चाहिँ डिरेक्टली प्रोपोर्सनल र इन्डिरेक्टली प्रोपोर्सनलको कुराहरू मात्रै हेर्छौँ। अनि त्यसको चाहिँ एक्सर्साइज गर्दै थियौँ है। योभन्दा अगाडि चाहिँ मैले यो एक्सर्साइजको क्वेसन नम्बर 1 सल्भ गरिदिएको थिएँ भने आज क्वेसन नम्बर 2 सल्भ गर्ने उद्देश्यले फेरि पनि उपस्थित भइसकेको छु। ल सुरु गरौँ। क्वेसन नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि 2 को ए है, यहाँनिर के भनिरहेको छ, अ म्यान क्यान डु ए पिस अफ वर्क इन 20 days। एउटा मान्छेले एउटा काम चाहिँ 20 दिनमा सक्छ भने के भन्दैछ, हाउ मच वर्क डज he do in 1 day। के भन्दैछ भन्दाखेरि एउटा मान्छेले चाहिँ एउटा काम गर्न 20 दिन लाग्छ अरे भने उसले एक दिनमा चाहिँ कति काम गरेको हुन्छ भनेर सोधेको छ है। यसको लागि मैले के भने भन्दाखेरि इन 20 days भनेको 20 दिनमा, इन 20 days 20 दिनमा उसले कति काम गर्छ, एउटा काम गर्छ। ही क्यान डु 1 वर्क, एउटा काम गर्छ भनेदेखि उसले एक दिनमा कति काम गरेको हुनु पर्यो, 1 डेमा उसले ही क्यान डु 1/20 वर्क। यो कसरी आउँछ भन्दाखेरि हेर्नुहोस् है, उसले 20 दिन लगाउँछ, यो हरेक दिन यो एउटा पुरै टोटल वर्क हो। टोटल वर्क गर्नको लागि उसलाई 20 दिन लाग्छ। एक दिनमा यति काम भ्याउँछ, 2 दिनमा यति, 3 दिनमा यति, 4 दिनमा यति, 5 दिनमा यति, 6 दिनमा यति, 7 दिनमा यति, 8 दिनमा, 9 दिनमा, 10 दिनमा, 11 दिनमा, 12 दिनमा, 13 दिनमा, 14 दिनमा, 15 दिनमा, 16 दिनमा, 17 दिनमा, 18 दिनमा, 19 दिनमा र 20 दिनमा। यतिमा उसको टोटल वर्क सकिने हो है। 20 दिनमा उसले पहिलो दिन मात्रै काम गरेको छ भनेपछि यताको दिनहरू गर्न पाइएन। हेर्नुहोस् त, 20 दिनमा उसले के गरेको छ त, यो एक दिन मात्रै काम गरेको छ। यो एक दिनमा उसले कति भाग काम गर्यो, टोटल काम भनेको कति हो, टोटल कति डेज छ यहाँ, टोटल काममा टोटल डेज भनेको 1 दिन, 2 दिन, 3 दिन, 4 दिन गर्दै 20 दिन छ। 20 दिनमा उसले एक दिन मात्रै काम गर्दाखेरि टोटलको एक भाग मात्रै काम गर्यो, यति मात्रै काम गर्यो। यो भनेको कति हो, 1 यहाँ यस्तै 20 वटा ब्लक छ, 1/20। यो भयो कन्सेप्चुअल कुरा। अब थ्योरिटिकल्ली हेर्नु पर्दाखेरि मैले तपाईँहरूलाई के भनेको थिएँ, डिरेक्टली प्रोपोर्सनल हुन्छ भने डिरेक्टली प्रोपोर्सनलमा अब हेर्नुहोस् है, डिरेक्टली प्रोपोर्सनल यो कसरी छ, डिरेक्टली प्रोपोर्सनल के अरे जति, अब हेर्नुहोस् है, डिरेक्टली प्रोपोर्सनल कसरी छ भन्दाखेरि उसले जति धेरै दिन भयो त्यति नै धेरै काम गर्छ। जति धेरै दिन भयो एकजनाले त्यति नै धेरै काम गर्छ भनेपछि दिन जति बढ्यो काम पनि उति नै बढ्यो, दिन जति घट्यो काम पनि उति नै घट्यो। अब हेर्नुहोस् है, डिरेक्टली प्रोपोर्सनलमा 1 जेलाई राखिएको छ नि यहाँनिर, 1 भन्दा माथिकोलाई चाहिँ हामीले यतापट्टि लगेर डिभाइड गर्ने चलन छ। यो पनि तरिका हो। अब यो भयो एउटाको क्वेसनको एन्सर, सकियो। अर्को के सोधेको छ, हाउ मच वर्क डज ही डु इन 5 days। भन्नुको अर्थ चाहिँ 5 दिनमा उसले कति काम गरेको हुन्छ। अब हामीलाई थाहा छ नि त, एक दिनमा उसले कति गर्छ, इन 1 day he can do 1/20 वर्क, हो कि होइन। एक दिनमा उसले 1/20 वर्क त गर्छ नि। यस्तो हो भनेदेखि उसलाई 1 डेमा 1/20 गर्छ भने 5 दिनमा
के भयो फर्स्ट दिन उसले 1/20 गर्यो है फर्स्ट दिनमा, सेकेन्ड दिनमा पनि 1/20 गर्यो, थर्ड दिनमा पनि 1/20 गर्यो, फोर्थ दिनमा पनि 1/20 गर्यो, फिफ्थ दिनमा पनि 1/20 गर्यो। यो भनेको के भयो एउटा 1/20 दुईवटा तिनवटा चारवटा पाँचवटा 1/20 काम गर्ने रहेछ भनेपछि 5 डेजमा उसले he can do 5 times 1/20 वर्क भनेको कति भयो 4 द्याट इज 1/4। थ्योरिटिकल्ली यही कुरालाई हेर्नु पर्यो भने यसलाई के भन्न सकिन्छ, यसलाई थ्योरिटिकल्ली हेर्नु पर्दा 1 टाइम्स 5 भनेको 5 हो, त्यसै गरी 1/20 टाइम्स 5 भनेको 1/4 हो। यतापट्टि टाइम्स 5 गर्दा यता पनि टाइम्स 5 गऱ्यो भने कुरा मिल्छ। यो भयो है डिरेक्टली प्रोपोर्सनलको केसमा मात्रै हो है यो चाहिँ। अनि त्यस पछाडि हाम्रो अर्को क्वेसन के सोधिएको छ भन्दा इफ ही लिभ्स द वर्क इन भन्दा नि आफ्टर 10 डेज 10 दिन पछाडि उसले काम छोड्छ भने हाउ मच वर्क इज लेफ्ट टु डु। यदि उसले त्यो कामलाई 10 दिनमा नै छोडिदियो म सक्दिनँ अब यो भनेर छोडिदियो भने अब भन्नुहोस् उसले कति काम चाहिँ गर्न बाँकी रहन्छ भनेर सोधेको छ। त्यसको लागि हामीले के गरौँ पहिला सुरुमा 10 दिनसम्म उसले कति काम गर्यो निकालौँ अनि टोटल वर्कमा कति काम भयो त्यो घटाइदियो सब्ट्र्याक्ट गरिदियो भने बाँकी रहेको काम निस्किन्छ। ल त्यसको लागि हामीले के भन्न सक्छौँ त इन वान डे he can do 1/20 वर्क। एक दिनमा उसले यति वर्क गर्छ। अब यसमा टाइम्स 10 गरियो भने इन 10 डेज हुन्छ। यतापट्टि टाइम्स 10 गरेको भएर उता पनि टाइम्स 10 गर्नु पर्यो। he can do 10 टाइम्स 1/20 वर्क भनेको 1/2 वर्क हाफ वर्क गर्दो रहेछ। टोटल एउटा वर्कमा वर्क लेफ्ट टु डु इज इक्वल्स टु total work minus work completed भन्नुको अर्थ टोटल कति काम बाँकी रह्यो भनेर चाहिँ कसरी थाहा हुन्छ। टोटल वर्क भनेको टोटल जम्मामा एउटा काम थियो, एउटा काममा उसले कति सकायो वर्क कम्प्लिटेड भनेको उसले सकायो 10 दिनमा 1/2 वर्क भनेको 1/2 नै आउँछ। आधी काम सकियो आधी काम बाँकी रहेछ भन्ने कुरा थाहा भयो है। ल यही हो है एन्सर सकियो। ल अब हामी अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन चाहिँ यहाँनिर के छ भन्दाखेरि 2 को बी मा मिस्टर गुरुङ finishes a piece of work to 12 days अनि के भनेको छ how much work does he do in 1/4 day। यहाँ के भनिरहेको छ भन्दा मिस्टर गुरुङले चाहिँ एउटा काम सकाउन 12 दिन लगाउँछन् भने उनले 4 दिनमा चाहिँ कति काम सकाएका हुन्छन् भनेर सोधेको छ। माथिको जस्तै कुरा हो डिरेक्टली प्रोपोर्सनल नै हुन्छ है। यहाँनिर इन 12 डेज 12 दिनमा ही फिनिस 1 वर्क उहाँले एउटा काम सकाउनुहुन्छ 12 दिनमा भनेदेखि इन 1 डे एक दिनमा उहाँले कति काम सकाउनुहुन्छ 1/12 वर्क। अब यो 1/12 कसरी आयो थ्योरिटिकल्ली हेर्नु पर्यो भने 1 भन्दा माथिको युनिट कहाँ जान्छ यहाँ गएर डिभाइड हुन्छ। अब यो कन्सेप्चुअली बुझ्नु पर्यो भने हेर्नुहोस् है 12 दिन भन्नुको अर्थ एउटा टोटल काम 1 2 3 4 5 6 9 10 11 12 एउटा यो टोटल कामलाई फर्स्ट दिन सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट्थ नाइन्थ 10th 11th 12th इक्वल उमा डिभाइड गर्यो भने उहाँले फर्स्ट दिनमा यति काम सक्नुहुन्छ, सेकेन्ड दिनमा यहाँसम्म सक्नुहुन्छ, थर्डमा यहाँसम्म, फोर्थमा यहाँसम्म
होइन, यो भनेको 4 2 3 4 4/20 हो, यसरी आएको हो के 4/20। अब यो 4/20 मैले त अहिले 1 त्यो डाइरेक्ट एन्सर निकालेँ 4/12 है, 12वटा ब्लक थियो नि त 4/12। हामीलाई सोधेको के छ 4 दिनमा भनिसके पछाडि इन 4 days he finishes 4 into 1/12 वर्क भनेको 1/3 वर्क पनि हो है, यो पनि हो। अब यो कसरी मैले लेखेँ भन्ने अर्को पनि आउन सक्छ, यो अर्को तरिकाले पनि बुझाउन सक्छु। एक दिनमा चाहिँ उहाँले 1/12 वर्क गर्नुहुन्छ, पहिलो दिनमा 1/12 कम्प्लिटेड। अब सेकेन्ड दिनमा पनि 1/12 काम सकाउनु भयो, थर्ड दिनमा पनि 1/12 गर्नुभयो र फोर्थ दिनमा पनि 1/12 गर्नुभयो। ल यो सबै चिजलाई जोड्नुहोस् त कति आउँछ, यो भनेको 4/12 आउँछ। 4/12 भनेको कति हो, 4/12 भनेको 1/3 हो, सकियो कुरा। ल अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के सोधिरहेको छ भन्दाखेरि इन हाउ मेनी डेज would he finish 1/4 part of the work? भनेको अर्थ चाहिँ उहाँले 1/4 पार्ट अफ वर्क 1/4 भाग काम कति दिनमा गरेर सक्नुहुन्छ त भनेर सोधेको छ है। यसको लागि हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि one work is finished in कति डेजमा 12 दिन लाग्छ, 12 दिनमा एउटा काम सकिने हो भनेपछि एउटा काम सकिन 12 दिन लाग्छ भनेको हो के। त्यसो हो भनेदेखि 1/4 वर्क इज कम्प्लिटेड इन 12 into 1/4 डेज भन्नुको अर्थ 3 डेज। 3 डेजमा चाहिँ उहाँको 1/4 1/4 भाग काम चाहिँ सकिने रहेछ भन्ने कुरा थाहा भयो है। ल अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसनले के भन्दैछ भन्दाखेरि बुरासी क्यान डु 1/3 पार्ट अफ वर्क बुरासी क्यान डु 1/5 पार्ट अफ वर्क इन 6 days भनेको उहाँले 1/5 पार्ट अफ वर्क चाहिँ 6 दिन लगाएर सकाउनु हुने रहेछ। अब हामीलाई के सोधेको छ हाउ मेनी डेज वुड सी कम्प्लिट द होल वर्क। इन हाउ मेनी डेज वुड सी कम्प्लिट ल अब यो भनेको चाहिँ के हुने भयो भन्दाखेरि त्यही हामीले नर्मल युनिटरी मेथड लगाउँदा एन्सर आइहाल्छ। हेर्नुहोस् है, उहाँले 1/4 पार्ट अफ वर्क इज 1/5 1/5 पार्ट अफ वर्क इज कम्प्लिटेड इन 6 days। यस्तो हो भनेदेखि के हुनु पर्यो त, एउटा काम सकिनको लागि पार्ट अफ वर्क इज कम्प्लिटेड इन के हुन्छ, यो डिरेक्टली प्रोपोर्सनलको केसमा यो चिज 1 भन्दा माथिको चिज चाहिँ यहाँ आएर डिभाइड हुने हो 6/1/5 डेज। अब यसलाई तपाईँहरूले युनिटरी मेथड लगाएर के अरे युनिटरी रेसिप्रोकलको कन्सेप्ट लगाएर गर्न सक्नुहुन्छ है। रेसिप्रोकलको कन्सेप्ट अनुसार यदि A/B डिभाइडेड बाई C/D छ भने AD/BC हुन्छ भन्ने कुरा हो। त्यो भन्नुको अर्थ चाहिँ यो चाहिँ यहाँ मल्टिप्लाई हुन्छ भनेको के 6 times 5 days। यो भनेको कति आयो 30 दिन। 30 दिनमा चाहिँ उहाँले त्यो काम सक्नुहुने रहेछ है। ल यो भयो। अनि अर्को क्वेसन के सोधिरहेको छ यहाँनिर, अर्को चाहिँ हाउ मच वर्क
डज सी डु इन 1 डे। उसले एउटा काम सकाउन 30 दिन लाग्छ भने एक दिनमा कति काम गरेको हुन्छ भनेर सोधेको छ। गाह्रो कुरा छैन यसमा। यहाँनिर के गर्न सकिन्छ त भन्दाखेरि पहिला सुरुमा माथिको कुरा लेखौँ। 1 पार्ट अफ 1 वर्क भनौँ न। वान वर्क इज कम्प्लिटेड इन कति डेजमा 30 डेज हो भनेदेखि 1 डेमा कति कम्प्लिटेड हुनु पर्यो 1 डेमा चाहिँ उसको यो 1/30 वर्क चाहिँ हुनु पर्यो। यो मैले कसरी लेखेको भन्दाखेरि अघि चाहिँ मैले यता लेखेर यताको उता डिभाइड गर्न पठाउँथेँ नि। अहिले चाहिँ तपाईँहरूलाई उल्टो गरेर देखाएको। यतापट्टि चाहिने थाहा भएको क्वान्टिटी लेखेर उतापट्टि पत्ता लगाउनु पर्ने क्वान्टिटी लेखेको। हेर्नुहोस् त 1 को माथि के छ 30। यो 30 कहाँ गयो त यता डिभाइड हुन पुग्यो। यसरी गरेको है। सजिलो कुरा छ। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि हाउ मच वर्क इज लेफ्ट टु डु इफ सी वर्क्स ओन्ली फर 9 डेज। वर्क फर 9 डेज। अब यसले चाहिँ के भनेको भन्दाखेरि यदि उसले 9 दिनसम्म काम गरेर म त सक्दिनँ कस्तो गाह्रो भयो भनेर छोड्नु हो भने अब उसको कति काम बाँकी रहन्छ भनेर सोधेको हो के। यसको लागि पहिला त हामीले 9 दिनसम्म उसले कति काम गर्यो पत्ता लगाउने। अनि त्यो पत्ता लागिसके पछाडि टोटल काममा त्यति काम घटाइदियो भने बाँकी रहेको काम आउँछ। ल हेर्नुहोस् है। सी डज कति काम 1 एउटा काम इन होइन यसरी भन्दा पनि सी डज 1/30 वर्क इन 1 डे। एक दिनमा उसले 1/30 वर्क गर्छ भने उसले सी डज एकछिन यसलाई छोड्नु वर्क इन 9 डेज। यो भनेको 1 × 9 गरेर 9 आएको हो भने यसमा पनि ×9 गरियो भने एन्सर आउँछ। अब यो भनेको कति भयो 30। 10 र 3 3/10 काम चाहिँ उसले 9 दिनमा गर्ने रहेछ भने बाँकी काम भनेको कति भयो टोटलमा कम्प्लिटेड हो घटाउने। वर्क लेफ्ट इज इक्वल्स टु टोटल वर्क बाई टोटल वर्क माइनस टोटल वर्क माइनस कम्प्लिटेड वर्क भनेको कति आउने भयो त टोटल वर्क उसको कति हुन्छ। कुनै पनि काम सधैँ टोटल भनेको 1 हुन्छ। 1 वर्क भनेको छ भने 2-3वटा वर्क भनेको छ भने चाहिँ अब त्यो केस अनुसार हुन्छ। यहाँनिर चाहिँ हामीलाई अवर्क एउटा काम भनेको थियो त्यही भएर टोटल 1 राख्यौँ माइनस कम्प्लिटेड वर्क कति छ 3/10 भनेको 10 - 3/10 भनेको 7/10। ल उसको अझै यति काम चाहिँ बाँकी रहेछ है भनेर भनेको र यति भन्दै म चाहिँ आज बिदा माग्न चाहन्छु। हामी नेक्स्ट सिरिजमा फेरि पनि भेटौँला। त्यतिखेर हामी बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ र त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर चाहिँ 9849595895 यसमा कन्ट्याक्ट गरेर मलाई यो कुरा आएन भनेर भन्न सक्नुहुन्छ है। अथवा हामीलाई वाट्सएपमा कि त भाइबरमा मेसेज गर्दा पनि हुन्छ। ल यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।